किन काटिए निर्दोष ब्राह्मण तथा राई जातका दाजुभाइहरू? वास्तवमा के हो 64 सालको पर्व अनि के भएको थियो त्यस पर्वमा? नेपाली इतिहासमा कमै सुनिएको 64 सालको पर्व आज हजुरमाझ प्रस्तुत गर्न गइरहेको छु। चौसठी सालको पर्व भन्नाले 1862 62 हरण गरी माझ किराँतका जङ्गी बाहुन छेत्री र राईहरूको वीरता किपट जमिन खोसेपछि बाहुन छेत्री र राईहरू मिली राज्य विरोध गरेको विद्रोहलाई चिनिन्छ। यो पर्व नेपालको पूर्व प्रदेश माझ किराँतको भोजपुर र खोटाङमा घटेको थियो। त्यसबेला खोटाङ पनि भोजपुरभित्रै पर्दथ्यो। दुधकोशी र अरुण बीचको भाग माझ किराँत भनिन्थ्यो। विक्रम सम्वत 1862 गरिएको वीरता हरणबाट रिसाएका ब्राह्मणहरू र राईहरूले पूर्वको माझ किराँतमा विद्रोह गरे, जुन विद्रोह दबाउन अनेकौँ ज्यान लिइयो। आफै वा पूर्व राजाहरूले दिएका वीरता वितलाप छाप खर्क किपट हरण गर्नु भनेको त्यस बेला सानो कुरा थिएन। त्यही कारण माझ किराँतका जङ्गी बाहुन छेत्री र राईहरूले राजा विरुद्ध विद्रोह उठाएका थिए। यसलाई 64 सालको पर्वको नामले प्रचारमा ल्याइएको छ। 64 साल पर्वमा पूर्वका निकै मानिस मारिएका थिए। यसमा मारिएका मानिस र दण्ड सजाएको स्वरूप हेर्दा यो निकै डरलाग्दो भएको बुझिन्छ। तर तुरुन्तै यसलाई दबाइयो। सबैलाई मार्ने, मुड्ने, सर्वस्व हरण गर्ने, मास्ने आदि दण्ड सजाय गरियो। तिनको सर्वस्व गरेर जायदात र जहान परिवार समेत ल्याउन केन्द्रबाट हवलदार केहर सिंह थापा खटाइएका थिए। यस पर्वमा परेका 19 मध्ये 6 बाहुन, 2 छेत्री, 6 राई र 5 घरती थिए। बाहुनलाई मृत्युदण्ड दिनु नहुने नियम भएकाले उनीहरू चारपाटा मुडिए, सर्वस्व हरण जात पतित गरिए। रामभद्र उपाध्याय र पिताम्बर नेपालको चाहिँ भाइ छोराको अंश पर सारेर उनको जाति मात्रै सर्वस्व गरियो। अरू 4 बाहुनको पुरै सर्वस्व गरियो। छेत्री राई र घरती जति सबै काटिए। अटल खत्रीका छोरा दरबारमा जागिर खाइ बसेका हुनाले उसको अंश राखी बाँकी सर्वस्व भयो। अटल राई, भरत सिंह राई, कण्ठवीर राईको जहान छोराछोरी समेतलाई कमारा कमारी बनाइए। अरूका आआफ्नो ज्यान र धन मात्र गयो। भाइ छोरा तिनको अंश र जहान छोराछोरीमाथि दाग लागेन। यस पर्वमा मारिएका अरू 4 सर्वस्व गरी कायनामा लेखाई दरबारै लगियो भनिएको छ। नेपाल कुलका भएकाले पीताम्बर उपाध्याय बारे केही कुरा श्रुति परम्पराबाट र कागजात लिखित छ। केहर सिंह थापाले पीताम्बरको सर्वस्व गर्न खोज्दा उनका दाजुभाइले अंश नै नभएको जनाइदिए। त्यसपछि सर्वस्वको कारबाही त्यत्तिकै रोकिएर रह्यो। पछि सबै दाजुभाइ इष्टमित्र मिलेर नेपाल ब्राह्मणको सित्रेतरल कुश वीरताको खकको रूपमा रहेको सल्यनी निजको अंश देखाइदिए। पीताम्बरको जवादी अर्थात् सर्वस्वमा परेर रैकारमा परिणत भएको सो ठाउँबाट धेरै पछि भीमसेन थापाको अन्तिम कालतिर मुखिया चामु नारायण नेपाल मार्फत रकम कलम असुल गर्न थालियो। पीताम्बर नेपाललाई वाग्यान लगेर अंश सर्वस्वमा परे तापनि दाजुभाइले बहिष्कार गरेनन्। बरु आफ्ना आफ्ना अंश बाढीजुडी गरेर उनलाई दिन थाले। सल्यनी खर्कलाई चाहिँ उनको अंश देखाई सर्वस्वमा पारी रैकर गराए। ल त साथीहरू, यो त थियो 64 सालको पर्वको छोटो जानकारी। भिडियो मन परेमा यसो माया देखाइदिनु होला। यति भन्दै हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ।